त्यो पनि गलत झुट हो। चीन श्रीलङ्काको सबभन्दा ठुलो ऋणी चीन नै होइन, तपाईँ तथ्याङ्क हेर्नुहोस् न। चीनभन्दा ठुलो ऋणी चाहिँ तपाईँको जापान छ, चीनभन्दा ठुलो ऋणी अमेरिका छ। श्रीलङ्कामा अहिले जति ऋण भन्छन् नि, चिनियाहरूको टोटल जति ऋण छ नि त्यसको चाहिँ तपाईँको 12-15% भन्दा माथि चिनिया ऋण छैन। यो पश्चिमाहरूले फलाएको प्रोपोगन्डा हो, सबै इन्डियनहरूले फलाएको प्रोपोगन्डा। हामी तथ्यमै नगरी बोलिरहेको छौँ क्या। अहिले हेर्ने के हो भन्छ भने अब वास्तविक तथ्याङ्कले के भन्छ हामीले त्यहाँ हेर्नु। मैले हेरेँ तपाईँले भनेको डेप्ट के अरे चाहिँ ट्र्याप भन्ने यिनले ठुलो विश्वव्यापी प्रचार गरिरहेछन् होइन। यदि यस्तो हो भने मान्नुहोस् न, मान्छेको पागल हो, यिनी मात्रै दिमाग भएका हुन्, संसारको मान्छे पागल हो होइन। किन दिन प्रतिदिन सबै देशहरू बिआईसँग जोडिरहेछ। चीन त चाहिँ उत्तर के अरे संयुक्त राज्य अमेरिकाको चाहिँ आँगनमै पुगिसक्यो नि। निकारागुआले हस्ताक्षर गर्यो, पनामाले गर्यो होइन, उहाँ चाहिँ ल्याटिन अमेरिकामा अर्जेन्टिनाले गर्यो, अब चिलीले गर्दैछ, साल्भाडोरले गर्दैछ। भनेपछि यिनले डेप्ट ट्र्यापको जो कथा जति बगबगाउँदैछन् नि, अनि विश्वका सबै देशहरू झन् त्यो नेटवर्कमा किन जोडिन्छन्? फाइदा देखेर हो, मूर्ख त होइन नि त। हामी मात्रै जाने बुझेका छौँ भनेर दुनियाँलाई मूर्ख ठान्नु त भएन। भनेपछि यो प्रोपोगन्डा विरोधीहरूले गर्छ होइन। तपाईँ हामी जाने कहाँ हो भन्छ भने हामी जाने कहाँ हो भन्छ भने हामी जे कुरा बोल्छौँ नि त्यो तथ्याङ्कमा छ कि छैन भनी जानु पऱ्यो क्या। जस्तो श्रीलङ्काभित्र होइन, श्रीलङ्काको मान्छे पागल हो, तपाईँको त्यो त के अरे चाहिँ तपाईँको बन्दरगाह लिजमा दिएर मेरो। तर आज श्रीलङ्कामा जुन किसिमबाट इकोनोमिक क्राइसिस भएको छ नि, होइन क्राइसिस हेर्नुहोस्, क्राइसिस रातारात आउँदैन। तपाईँ तथ्याङ्क हेर्नु, क्राइसिस चाहिँ रातारात एकै वर्षमा चाहिँ तपाईँको देश डुब्ने कुरा हुँदैन क्या। यसको दशकौँ लामो पृष्ठभूमि हुन्छ। त्यत्रो चाहिँ तपाईँको के अरे चाहिँ 30 वर्ष विरुद्धमा फसेको देश हो। इन्डिया र पश्चिमाले के गरे तामिललाई उठाएर 30 वर्ष रक्तपात मचाएनन्। अर्थतन्त्र सखाप त त्यसले पारेको हो श्रीलङ्काको होइन। उठ्नै नसक्ने गरी चाहिँ तपाईँको फसाए, विरुद्धमा फसाए होइन। त्यसलाई त्राण दिएर त्यहाँबाट मुक्त गरे त चीनले हो नि भाइ। त्यो त उनीहरू बिर्सेनन् नि। तामिललाई दबाएर चाहिँ त्यो विरुद्ध साम्य पारमा सहयोग त चीनको हो, त्यो त उनीहरूले बुझेका छन्। त्यसपछि न अलिअलि तङ्ग्रिन सुरु गरिरहेको श्रीलङ्का। भनेपछि फसायो श्रीलङ्कालाई कसले? इन्डियाले कति गर्यो? ल हेर्नुहोस् तपाईँको पृष्ठभूमि। ल बिआरआईको नाममा ल चीनको बिआरआईको परिकल्पना आएको 2014मा, सीमा चाहिँ सी राष्ट्रपति भए चाहिँ 13मा, 14मा चाहिँ बिआरआईको कन्सेप्ट बाहिर आयो होइन। अब 14 पछि कति वर्ष भयो? 8 वर्ष। 8 वर्षमा श्रीलङ्का चाहिँ तपाईँको टाट पल्टेको हो चीनको कारणले। त्योभन्दा अगाडिको तथ्याङ्क हेर्नु न, श्रीलङ्का समृद्ध थियो होइन। यस्तो चिजमा हामी हिँड्न भएन क्या होइन। हो भने त्यही अनुसार बहस गरौँ। त्यसले हानि गर्छ। श्रीलङ्का गृहयुद्धमा फँसेको थियो। गृहयुद्धबाट निस्किने बित्तिकै उसले संसारका अधिकतम राष्ट्रहरूबाट लोन लियो र उसले विकास निर्माणका कुराहरूमा खर्च गर्यो। रोड बनायो, सडक बनायो, पुल बनायो, उसको लोन सबै कुरा बनाइसके पछाडि अहिले तिर्ने क्षमता भएन, त्यो कारणले गर्दा फँस्यो। त्यो पनि गलत हो। जस्तो सुन्नुहोस्, तिर्ने जस्तो उसका आफ्ना संस्था छन्, जस्तो ब्रिक्स छ, ब्रिक्स ब्याङ्क छ, AIIB भन्ने अर्को ब्याङ्क छ होइन। यो क्षेत्रीय स्तरको ब्याङ्क छ। अब गभर्मेन्ट पनि छुट्टै चाहिँ तपाईँको ऋणदाता भयो। अनि चाहिँ तपाईँको जस्तो यहाँबाट जस्तो विश्व ब्याङ्कले जुन शर्त राख्छ, म शर्तको कुरा गर्दैछु है। विश्व ब्याङ्कले के गर्छ, एसियाली विकास ब्याङ्कले के गर्छ भन्छ भने त्यो ऋण लिए बापत, अनुदान त होइन, ऋण लिए बापत, यो ऋण लिए बापत तिम्रो पोलिसी बनाउने, यो पोलिसी बनाउने अधिकार हामीलाई हुनुपर्छ भन्छ एउटा। अर्को कुरा त्यो पैसा लगानी कहाँ गर्ने उसले फिक्स गर्छ, यहाँ हुन दिँदैन। उनीहरू एकदम गाइडेड फन्डिङ हो, उनीहरूको ऋण एकदम गाइडेड हो होइन। कहाँबाट उनलाई फाइदा हुन्छ त्यो सेक्टर नहेरिकन उनले ऋणै दिँदैन, लगानी गर्दैन होइन। त्यो छैन चिनियाहरूको बिआरआईमा, त्यो छैन। तब उनले के भने नेपाललाई के भनेका छन्, तपाईँहरूको विकासको निम्ति प्राथमिकता कहाँ हो त्यो रूपरेखा हामीलाई दिनुहोस्। उनले मागे त्यति हो। यहाँ लगानी गरेर भनेका छैनन्, यदि पैसा लगाऊ भनेका छैनन् होइन। तपाईँहरूको विकासको प्राथमिकता कहीँ छ भने त्यो लेखेर हामीले बिआरआईसँग पनि उनले 5 वर्षदेखि माग्यो त फ्रेमवर्क हो, त्यो रूपरेखा के हो, तपाईँले कुन सेक्टरमा लगानी गर्न खोज्या हो होइन। एउटा दोस्रो उनको लगानीको नीति के हो भन्छ भने पश्चिमाहरूको जस्तो पुँजी लगानी गर्ने, लुट्ने र नाफा कमाउने जाने होइन, उनको पार्टनरसिपमा छ। उनी एक्लो लगानी गर्दैनन्, त्यहाँभित्र त्यो देशलाई पनि उनीहरू सामेल गर्छन् ताकि त्यो प्रॉफिट त्यो देशले पनि पाओस्। किन उनको सिद्धान्त के छ भन्छ भने जब तपाईँ साहु बनेर लगानी गर्नुहुन्छ र तपाईँको लगानी लिएको मान्छे पनि जब समृद्ध हुँदैन नि, अनि विग्रह त्यहीबाट सुरु हुन्छ, झगडा।
त्यस कारणले छिमेकी र आफ्ना पार्टनरहरू जसरी पनि बन्नुपर्छ भनी उनको रणनीति छ। भएन भने त्यहीँनिर अन्तर्विरोध पैदा हुन्छ, भोलि त्यही शत्रु भएर निस्कन्छ। उनले पश्चिमाहरूको हेरेका छन्। अब यिनी चाहिँ कमसेकम उनका नीति के हुन्, उनले प्रयोगमा ल्याएको चिज के हो, हामीले अलिकति अध्ययन गर्दा राम्रो हुन्छ। र उनले जस्तो अहिले अफ्रिकाकै महादेशकै कुरा हुन्छ भने संसारले जति लगानी गरेका छ चाइनाको मात्रै 40% लगानी छ। किन अफ्रिकन देशहरू त्यत्रो उत्साहित भएर किन गए? हैन, फाइदा देखे। चिनिया लगानी, चिनियासँगको पार्टनरसिपमा फाइदा दिए हैन। किन ल्याटिन अमेरिकासँग फैल्यो यिनको चाहिँ बेल्ट एन्ड रोडको परियोजना, त्यहाँ उनीहरूले फाइदा देखे। पश्चिमाहरूबाट लुट मात्रै देख्थे उनले, चुस्ने कुरा मात्रै देख्थे, उनले नाफाको कुरा मात्रै गर्थे। अहिले त भारतले पनि चाइनाबाट प्रभावले भारतदेखि लिएर अझ भनौँ पाकिस्तान मात्र होइन, इन्डियामा ठुल्ठुलो प्रोजेक्ट चाइनाले चलाइरहेछ। बीआरआईसँग सम्झौता गरेका छैन, नाम बीआरआईसँग जोडिया छैन, तर ठुल्ठुला रेल सडक परियोजना हेर्नुहोस् इन्डियाले चाहिँ चाइनालाई ग्राउन्ड दिएको छ। किन दिएको छ त? किन दिएको छ? जस्तो अहिले पनि अस्ति भर्खरै समाज आएको थियो, अहिले यत्रो चाहिँ शत्रुतापूर्ण चाहिँ प्रचारमा हामी देखिरहेछौँ इन्डिया र चिनको सम्बन्ध होइन, त्यत्रो चाहिँ दुश्मनी छ, सारा चिज छ। तर चाहिँ इतिहासमा 2001 मा चाहिँ 2 अरब कति बिलियन थियो है डलरमा, खरब अरबको चाहिँ थियो इन्डिया र चाइनाको व्यापार। अस्ति 1 महिना अगाडि चाहिँ त्यो चाहिँ 100 अरब पुग्यो, 1 खरब पुग्यो। 100 अरब बढेको इन्डियासँग होइन। किन इन्डिया मुक्त हुँदैन त? त्यो ऋणको पासो हो भने होइन। किन त्यता प्रोजेक्ट दिन्छ, उसले व्यापार बन्द किन गर्दैन होइन? चिनसँग सहकारी किन बन्द गर्दैन? अनि यो चाहिँ ऋणको पासो हो भने प्रचार पनि त्यही गर्छ, किन त्यो राजनीतिक दुश्मनी हो। त्यो राजनीतिक दुश्मनी हो, प्रचार पनि त्यही गर्न लगाउँछ मिडियामा। तर चिनसँग त्यो काम गर्न त छोड्दैन आफू, किन उसबाट त्यसलाई फाइदा छ भने यस्तो चाहिँ तपाईँको सबैले गरिरहेछन्। अब हामीलाई घाटा हुने काम हामी नगरौँ। हामी जस्तो हामी तथ्याङ्कमा छलफल गरौँ, जस्तो बीआरआईमा त्यस्ता शर्त छन्, हामी ऋणको पासोमा फस्छौँ भनेपछि नगरौँ होइन। त्यो कुनै पनि देशको सच्चा नागरिक त गरौँ त भन्दैन हैन। तर चाहिँ बीआरआई गलत हो, हामीले सारा अध्ययन गरेका छौँ। बीआरआई एमसीसी अब पास गरिसक्यौँ, अब व्याख्यात्मक टिप्पणीलाई चाहिँ कार्यान्वयन गर्ने मूल दिशातिर जानु पर्यो सरकार। त्यसो भए होइन, त्यो त नेपालको राजनीतिक दलहरू त्यो यिनीहरू सम्भव छैन। मैले देखेको के हो भन्छ भने यस्तो सुन्नुहोस् है, मैले देखेको 2टा चिज मात्रै बुझ्छु। युक्रेनको घटनाहरूमा पश्चिमहरूको पराजयको रूपमा यो टुङ्गियो भने अमेरिका एमसीसीको चाहिँ झोला बोकेर नेपालमा धेरै बस्दैन, किन उनीहरू धेरै कमजोर भइसक्छन्। अब चीनसँग काउन्टर गर्न पनि उनीहरू सक्ने हालतमा हुँदैनन्, परिस्थिति धेरै बदलिन्छ हैन। किन कुनै पनि बेला उनले त्यो सम्झौता निर्लम्बन भएको घोषणा गर्छन्, उनको पैसा खर्च हुँदैन, उनले चाहिँ परियोजना चित्त बुझेर काम गर्न सक्ने भएपछि पछि भुक्तानी दिने हो, खर्च नेपालको हुने हो। त्यो बेलासम्म उनको एक सुका पनि खर्च हुँदैन, उनलाई केही घाटा छैन, उनले गिजोल्ने मात्रै हो। तर यदि युक्रेनको घटना एकछिन मान्नुहोस् पश्चिमको निर्णायक पतनको दिशातिर गएर यसले अलिकति कोष लिने भयो भने तपाईको नेपाल केही समयभित्रै 1-8 वर्षभित्रै नेपाल युक्रेनको तस्बिरमा देखिन्छ। यसमा मलाई कुनै पनि शङ्का छैन हैन। तर एमसीसी के हो भन्ने कुरा हैन, अब त्यो बेला नबुझ्ने मान्छेले त्यो बेला बुझ्छ। तपाईले अघि नै भने जस्तो त्यो चाहिँ सबै घटनाहरू गर्भभित्रका कुराहरू आँखाले देखिँदैन, त्यो दिमागले हेर्ने हो, मस्तिष्कले हेर्ने हो, त्यो एनालिसिस गर्ने कुरा हो हैन, आँखाले देखिँदैन। अब तर नेपालको भू राजनीति त्यो जटिलतामा गएको हुनाले अघि नै तपाईले भने जस्तै मैले संसारभरि जहाँ बसे पनि नेपाललाई भन्न चाहन्छु, हामीले युक्रेन हेर्यौँ, हामीले योभन्दा अगाडि हङकङ पनि हेर्यौँ। हङकङलाई टुक्र्याउनु त उत्पात मचायो नि त अमेरिकनहरूले हैन, कयौँ महिनौसम्म। आखिर चिनिया प्रभावमा आउनै पर्यो हैन। अब चिनिया प्रभाव होइन, उसले त कानुन प्रयोग गर्यो। जस्तो युक्रेनमा रुसले प्रयोग गर्यो, दुई फरक देश थियो र तपाईको आक्रमण गर्यो हैन। अब वो आफ्नै देशको भावनाले कानुन प्रयोग गर्यो, तर कानुन त प्रयोग गर्नु पर्यो, सुरक्षा कानुन अगाडि बढाउनु पर्यो हैन। हङकङलाई त्यो गर्न खोज्या हो उसले ताइवानलाई त्यही गर्न खोजिरहेछ, उसले उइगुरलाई त्यही गर्न खोज्या हो, नेपालभित्रबाट उसले तिब्बतलाई त्यही गर्न खोज्या हो। यसमा हाम्रो कुनै भ्रम रहनुहुन्न र हामीले हाम्रो भू राजनीति, हाम्रो देश अरू कुनै शक्तिको निम्ति प्रयोग गर्ने थलो बनाउन दिनुहुन्न। यसको प्रतिकारको दिशामा जानै पर्छ। तिब्बतलाई स्वतन्त्र बनाउने मिसनमा नेपालमाथि एमसीसी लादिए हो, अरू केही छैन हैन। अमेरिका तिब्बत मलाई लाग्छ तिब्बतमाथि प्रभाव जमाउन हो। तिब्बत चाहिँ जस्तो चीनको अङ्ग नभइदिएको भए, तिब्बत यिनको प्रभावमा भइदिएको भए मलाई विश्वास छ पश्चिमाहरूले नेपालमा एक सुको लगानी गर्नेवाला थिएनन्, एक सुको पनि
होइन संसारका धेरै देशमा गइरहेको छैन जस्तो जसको जियो पोलिटिकल महत्त्व छैन नि तपाईँको संसारको धेरै देश हेर्नुहोस् एक कौडी उनले लगानी गर्दैनन् किन गर्ने कि त त्यस्तो भूराजनीतिक महत्त्व बाहेक एकै ठाउँ उनले लगानी गर्छन् जहाँ स्रोत साधन छ लुट्टोको निम्ति गर्छन् होइन भने पश्चिममा लगानी काहीँ पनि हुँदैन भएको पनि छैन उनले या त लुट्ने या त त्यो देश चाहिँ तपाईँको गिजोल्ने दुईटा कोणबाट लगानी गर्ने हो यिनको लोकतन्त्र पनि के हो यहाँ त समाज भड्काएर सामाजिक विद्वेष फैलाएर समाजमा विभाजन ल्याएर एउटा सेक्टरको ढाडमाथि टेकेर अनि चाहिँ नेपालमा चाहिँ गृहयुद्ध गराउने र चाहिँ आफ्नो फौजी स्टेसन गराउने वातावरण उनले चाहिँ लोकतन्त्रका कुराहरू त यहाँबाट ल्याएका हुन् सङ्घीयता आत्मनिर्णयको अधिकार होइन अनि चाहिँ बहुराष्ट्रिय राज्य जन्मको आधारको नागरिकता सबै मुद्दा त्यही जोडिहान् भनेपछि हामीले उनीहरूको यो मिसन बुझेनौँ भने हामी युक्रेनी हुन्छौँ त्यो नीति भोलि आउँछ र मैले अन्तिममा भन्न खोजेको चिनिया जो विदेश मन्त्रीको भ्रमण छ यो विदेश भ्रमण अब यो भ्रमणपछि यिनीहरूले नेपालको विषयमा आफ्नो धारणाको बारेमा समीक्षा गर्छन् यसमा मलाई कुनै पनि शङ्का छैन व्यापक बहस हुन्छ त्यसपछि बहस होइन उनले अर्को निर्णयमा उनीहरू पुग्छन् होइन जस्तो अर्को निर्णयमा पुग्छन् भने के भन्छ भने उनी हातहाली निर्णयमा पुग्छन् किन अब कूटनीतिक हिसाबले नहुने यो मिसनमा चाहिँ एउटा विदेशी मिसनमा चाहिँ अर्को चाहिँ तपाईँको छिमेकीका विरुद्धमा यस्तो नाङ्गो ढङ्गले आइसकेपछि उनीहरूले भनेका छन् हामी काउन्टर गर्छौँ त उनले भनिसके उनले सङ्केत दिइसकेका छन् यस्तै सङ्केत रुसले पनि दिएको हो रुसले चाहिँ डिसेम्बर 17मा नेटो र अमेरिकालाई जो सुरक्षा सम्झौता प्रस्ताव पठायो नि यो चाहिँ निश्चित समयभित्र स्वीकारिएन भने उसले समय पनि भनेको छ हामी अन्तहीन बहसमा हामी जाँदैनौँ अन्तहीन वार्तामा हामी जाँदैनौँ यो भ्रम पश्चिमाली नेपाली हुन्छ निश्चित केही दिनभित्र यो सम्बोधन गरेन भने हामी यसको चाहिँ तपाईँको आफ्नो जवाब हामी दिन्छौँ भनेर उनले पटक पटक भनेका छन् भनेका थिए र उनले नटेरेपछि चाहिँ यो घटना अगाडि बढ्यो चिनियाहरूले पनि त्यो एमसिसीको बेला भनेका छन् यो जबरजस्ती र धम्कीको चीनले काउन्टर गर्छ यसको प्रतिकार गर्छ भनेका छन् त्यति भनेपछि काफी छ त्यो भाषा काफी छ अब नेपाल त्यो दिशामा जान्छ या त बिआरआईको निम्ति उनले बाटो खोल्नु पर्यो त्यो भनेको अमेरिकन एमसिसी अगाडि नबढ्ने हो एमसिसी अगाडि बढाउनु हो भने बिआरआई ब्लक गर्नु पर्यो दलालहरूसँग अब तेस्रो विकल्प छैन अर्को दोस्रो विकल्प केही पनि मैले देख्दिनँ यिनीहरू त्यो मिसनमा प्रयोग भएका मान्छे हुन् त्यस कारणले नेपालको भूराजनीति मलाई लाग्छ तपाईँको चिनिया विदेश मन्त्रीको भ्रमण र त्यसपछि बन्ने जो चिनिया धारणा हो नि त्यो धारणाले नेपालको गन्तव्य र भविष्य अब क्लियर गर्छ मेरो आफ्नो बुझाइ यति हो चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणले अबको नेपालको राजनीतिक भविष्य राजनीतिक दिशा कता जान्छ भन्ने हो यहाँको यो चाहिँ जो उतार चढाव हो नि तरलता अब यो कुन दिशातिर जान्छ भन्ने कुरो यसले क्लियर गर्छ अब किन यसमा अब ढिलाइ उनीहरू गर्दैनन् किन युक्रेन त देखेँ नि मैले भने युक्रेन त देखेँ नि त्यहाँ ढिलाइ गर्दाखेरि समस्या के आउँछ भन्ने त बुझेँ त्यस कारणले उनको एउटै उद्देश्य हो बिआरआई अगाडि बढ्छ कि बढ्दैन जो भइसकेका सम्झौता हुन् त्यो कार्यान्वयनमा आउने कि नआउने उनले खोजेको त्यति कुरा हो होइन त्यसमा चाहिँ तपाईँको आनाकानी भयो भने उनी एउटा नयाँ निष्कर्ष एउटा सारांश के बुझ्यो भने के बुझौँ भने चिनिया विदेश मन्त्रीको भ्रमण भनेको बिआरआईलाई अगाडि बढाउनको लागि हो होइन त्यसमा कुनै शङ्का छैन अरू केही छैन एमसिसी अनुमोदन भइसकेपछि बिआरआई जसरी पनि अगाडि बढाउने अब नबढाउने नै चाहिँ यिनीहरूले गरे भने उनीहरूले नेपालपट्टिको धारणा पुनर्विचार गर्छन् त्यो उनको बाध्यता हो हुन्छ अब त्यसपछि के हुन्छ भन्ने कुरा हामीले धेरै व्याख्या गर्नु पर्दैन यो भोलिको तस्बिर सबैले देख्नेवाला छ हामी सजग हुने र हामी आफ्नो तयारी गर्ने त्यही कोणबाट जानुपर्छ हुन्छ अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँलाई पनि जस्तो लिथुआनिया लाटभिया र इस्टोनिया अब तीनटा चाहिँ सीमा जोड्या बाल्टिक राज्यहरू नेटोमा लैसकेका छ होइन जस्तो जर्जियामा त्यही समस्या ल्यायो अब युरोपको दोस्रो ठुलो देश भनेको युक्रेन रुसपछिको अब युक्रेन पछि चाहिँ तपाईँको गयो भने त त्यो चाहिँ भूगोल नजिक मात्रै भएन कि सिभिलाइजेसन एउटै होइन तपाईँको कल्चर एउटै संस्कार एउटै युक्रेनी र रसियन त झनै झनै छुट्याउनै नमिल्ने जाति हो क्या किन भन्छ भने रुसको ग्रेटर रसियाको पहिलो राजधानी नै के भयो होइन 1600 चाहिँ तपाईँको के अरे चाहिँ 86मा होइन रसियन जारले स्थापना गरेको राजधानी नै के भयो होइन सेन्ट पिटर्सबर्ग र मस्को त धेरै पछि आएको हो भनेपछि अनि रुसले छोड्दा सारा युक्रेन बनाउनु उसको त्यत्रो योगदान छ त्यो मात्रै होइन तपाईँको युक्रेनी जमिन अहिले पनि गुगल हेर्नुहोस् नक्सा हेर्नुहोस् युक्रेन 17औं शताब्दीको मध्यमा
युक्रेनको आकार नेपालको एउटा अञ्चल जत्रो छैन। युक्रेन जसलाई युक्रेन भनिन्थ्यो होइन, युक्रेन जसलाई भनिन्छ नि अहिले, त्यसको आकार नेपालको एउटा अञ्चल जत्रो छैन। अहिले पनि गुगलमा हेर्न सकिन्छ। अनि 4 पटक चाहिँ रसियन भूभाग त्यहाँ गाभिएको छ होइन। पहिलोपटक रुसी जारले 1886 देखि 1917 को बिचमा जारहरूले धेरै पटक त्यो युक्रेनसँग रुसी भूमि दिँदै ठुलो भूभाग चाहिँ तपाईँको उत्तरतिरको ठुलो भूभाग युक्रेनमा गाभे। अनि दोस्रो पटक लेनिनले चाहिँ तपाईँको यो दक्षिणतिरदेखि लिएर दक्षिण पश्चिमको ठुलो भूभाग चाहिँ तपाईँको लेनिनले गाभे 1922 मा। अनि 1939 देखि 41 को बिचमा स्टालिनले सुदूरपूर्वी जो अहिले सुदूरपश्चिम जो अहिले लडाईँ केन्द्रित छ नि, त्यो सम्पूर्ण भूभाग रसियाले युक्रेनमा गाभेको हो। अनि अन्तिम पटक क्रिमिया 1954 मा अस्ति भर्खरै निकिता क्रुश्चेभले, रसियन राष्ट्रपति क्रुश्चेभले चाहिँ प्रशासनिक समस्या रुसबाट अलिकति कटेको भूभाग भएको हुनाले त्यो खर्च बढी हुन थाल्यो। अनि चाहिँ युक्रेनमा हालेर चाहिँ तपाईँको प्रशासनिक रूपमा सजिलो बनाएको होइन। अनि रसियाले छोड्छ। अनि त्यही युक्रेन सारा उसको भूभाग दिएर झन्डै 80% रसियन भूभाग गाभेर बनाएको युक्रेन। अनि त्यही युक्रेनलाई नेटोको अड्डा बनाएर रुसलाई समाप्त पार्ने मिसनमा हिँडेपछि रसियाले छोड्छ। त हामी यो कुरो हेर्ने कि नहेर्ने, उनको अत्याचार। त्यसकारणले गर्दाखेरि अब हामीले चाहिँ एउटा जायज चिज के हो भन्ने हेर्नु पर्यो क्या। यसको अर्थ रसियाले आक्रमण गर्यो, मान्छे मार्यो, ठिक गर्यो। अब युद्धमा हेर्नुहोस्, युद्धमा गइसकेपछि मान्छे मर्छ। यिनी चाहिँ यस्ता तपसिलका कुरा हो नि। युद्धमा त मही खान त गइन्न नि, युद्ध भने मही खाने ठाउँ हो। युद्धमा त युक्रेनले पनि मार्छ, रसियाले पनि मार्छ होइन। यो कोही बहसको मुद्दा होइन क्या यो। अब बहसको मुद्दा के हुन्छ भने यसको कारण के हो, यसको कारण के हो र यसको रिजल्ट के निस्किन्छ, बस त्यति मात्रै हो होइन। तपाईँको पात्रको कुरा हुँदैन। जस्तो माओवादी युद्धका कुराहरू छन् नि, केही माओवादी अबुझहरू भन्छन् नि, यत्रो बलिदान गर्यो, अपमान गर्न मिल्छ भन्छ। तिनको बलिदानको हिसाब हुन्छ, कति मान्छे मर्यो भने हिसाब हुन्छ। उनको युद्धले देशमा परिणाम के दियो हेर्ने त्यो। उनको लिडरसिपले के गर्यो होइन, के खेल खेल्यो र समग्र उनको युद्धले देशलाई के दियो, कहाँ पुर्यायो हेर्ने त त्यो हो नि। रिजल्टको आधारमा मूल्याङ्कन गरिदियो। त्यस कारणले गर्दाखेरि म लागेको थिएँ माओवादी युद्धलाई प्रायोजित भन्न मिल्छ भन्छ अबुझ माओवादी होइन। अब सहभागी के मतलब आन्दोलन चाहिँ नेपाली जनताले, नेपाली 60 साल 46 साल 63 साल जनताले प्रयोग भयो नि, के जनताले ल्याएको भन्ने होइन। 60 सालमा पनि त जनतै उठेको हो होइन। तपाईँको काङ्ग्रेसलाई जिताउँदाखेरि पनि जनताले भोट हाल्छ, एमालेलाई जिताउँदाखेरि जनताले हाल्छ, माओवादी जिताउँदाखेरि जनताले हाल्छ। प्रयोग हुन्छ होइन, त्यसको सिङ्गो डेभलपमेन्टको प्रक्रियामा हिसाब हुँदैन। हिसाब लिडरसिप के हो र त्यसबाट निस्कने नतिजा के हो, हिसाब मूल्याङ्कन यहाँबाट मात्रै हुन्छ। त्यस कारणले हामीले कारण र त्यसको परिणाम नहेरिकन कुनै घटनाका बारेमा धारणा बनाउनु हुँदैन। मेरो चाहिँ आफ्नो स्पष्ट हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। लामो समय संवाद गरियो। अब अन्त्यमा तपाईँलाई हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले एउटै हो, जस्तो मैले भनेको छु, जस्तो देशको स्थिति एकदम भयावह छ। अब मैले भने नि आँखाले एउटा चिज देखिन्छ, तर हामी आँखाले देख्ने मान्छे मात्रै नबनौँ होइन। हामीले अलि मस्तिष्कले पनि हेर्ने कोसिस गरौँ, किन मस्तिष्कले धेरै कुराहरू अहिले देखिँदैन बाहिर जो आँखाले देख्छ। त्यस कारणले नेपाल यदि चाहिँ अहिले विश्वको जो परिस्थिति छ, यो मान्नुहोस् एकछिन पश्चिमाहरूको पक्षमा ढल्कियो भने नेपालको तस्बिर युक्रेनको रूपमा अगाडि आउँछ। यसमा मलाई कुनै पनि शङ्का छैन। त्यसकारणले अब जस्तो युक्रेनमा अहिलेको चाहिँ जस्तो अमेरिकनहरूले कहाँ पुर्याए त्यो त हामीले समाचारबाट धेरै कुरा बुझिरहेछौँ, सुनिरहेछौँ होइन। अब उनीहरूले भित्र नेपालमा पनि त्यही गरिरहेका छन्। जस्तो अथि कार्गो जहाज आएको छ, सेनाको इन्डियन आर्मीको के अरे अमेरिकन आर्मीको कार्गो जहाज आएको छ, के सामान आउँछ, कूटनीतिक नियोगका मान्छेहरू आएको भनेर होइन। उनले भन्ने त्यही हो, किन कूटनीतिक भनेपछि हेर्न पाइएन होइन। जस्तो अमेरिकन दूतावासको सामान भनेपछि खोल्न पाइएन। अब खोल्न नपाएपछि त्यहाँ हतियार पनि आउँछ, त्यहाँ अरू चिज पनि आउँछ होइन। अब सबै चिज आछ। अब त्यो त यो आछि छ भन्न त सकिन्न। तर उनको कार्गो विमान के आयो, कार्गो विमान ल्याउनु पर्ने कारण के हो त्यो त भन्नु पर्यो नि त। नेपाल सरकारले त्यो त भन्नु पर्यो। देश यो ठाउँमा युएस एयरफोर्सको जहाज नेपालमा ल्यान्ड भयो र नेपाल त्यो जहाजभित्र के थियो भनेर नेपालले हेर्न पाउने त्यो अधिकार छैन नेपाललाई होइन। कूटनीतिक प्रक्रिया भनेपछि त्यो लेबल लगाइसकेपछि हेर्न पाइँदैन। कूटनीतिक नियमै त्यही हो। जस्तो दूतावासको निम्ति सामान भनेपछि खोल्न पाइँदैन, हेर्न पाइँदैन। नेपाल यदि अमेरिकामा लयो भने पनि हेर्न पाउँदैन अमेरिकाले होइन, नियमले पाउँदैन।
नियमले पाउँदैन। अब हेर्नेले शक्तिवालाहरूले टाइट गर्छन्, हेर्न पनि सक्छन्। जस्तो अस्ति पाकिस्तानमा चाहिँ उत्तर कोरियाको दूतावासमाथि पाकिस्तानी पुलिस पस्यो भन्ने घटना आयो नि, त्यो त सामान्य नियमले नपाउने घटना हो। किन दूतावास भने त स्वतन्त्र अर्को देश हो, त्यो अर्को देश हो, त्यो त अर्को देशमाथिको हमला हो त्यो। तर पाकिस्तानी पुलिस पस्यो होइन, के कारणले पस्यो? पाकिस्तानी पुलिस पस्यो, मिल्दैन होइन। जस्तो चाहिँ यहाँ पनि विदेशी जो दूतावास छन् त्यो दूतावासभित्र नेपाली पुलिस पस्न पाउँदैन। तर एयरफोर्सको जहाजभित्र आएको कुरा त सानो कुरा होइन नि। हो, त्यही मैले भने। जस्तो एयरफोर्सको कार्गो जहाज नेपालमा आउनुपर्ने कारण के? त्यो त बुझ्नु पऱ्यो नि त मान्छेले। कारण के? त्यो कार्गो भने सामान बोक्ने जहाज हो। के सामान? त्यत्रो कार्गो जहाज नेपालमा के सामान ल्याएर, त्यो पनि दूतावासको निम्ति भनेपछि त्यहाँभित्र एमसिसी मिसनसँगै जोडिएको सामान छन्। यो लाटाले पनि बुझ्ने कुरा हो होइन। योभन्दा अगाडि किन आएन? मिलिट्री फोर्सको जहाज हो, योभन्दा अगाडि किन आएन? जस्तो एमसिसी अनुमोदन हुनुभन्दा अगाडि किन आएन होइन? प्रश्न त सबै कोणबाट उठ्ने पो नि। माने यिनी बहसमा नजाउँ। अब यहाँ यिनको यस्तो धेरै छ। हामीले हेर्ने के हुन्छ भने नेपाललाई युक्रेन बनाइ छाड्छ अमेरिकाले, नेपाललाई युक्रेन बनाइ छाड्छ। किन भन्छ भने तपाईँको अहिलेको चीन भनेको तपाईँको युक्रेनसँग जोडेको रसिया हो उनको निम्ति, र रसियालाई छिन्नभिन्न पार्न युक्रेनको जो बलि चढाइदिए नि हो। अब उच्च स्तरमा चीनको भ्रमण हुँदैछ, चिनिया विदेश मन्त्री नेपाल आउँदैछन्। यही प्रभावलाई निस्तेज पार्नको लागि, यही प्रभावलाई कम गर्नको लागि आउने हो होइन? प्रभावको मात्रै होइन, चिनियाहरूले नेपालप्रति अब एउटा चाहिँ रिभ्यू गर्छन् यो भ्रमणपछि। किन यो भ्रमण उनको पहलमा हुन थालेको छ, एउटा हामीले बुझ्नुपर्ने होइन। दोस्रो कुरो चाहिँ चिनिया राष्ट्रपतिपछिको दोस्रो शक्तिशाली व्यक्तिले यो भ्रमण गर्दैछन्। दोस्रो कुरा अब यो मैले के देख्छु भने मेरो अनुमानमा अब एमसिसीका एउटा मलाई लाग्छ एमसिसीसँग कुरा उठ्यो भने एउटा कुरामा उठ्ने हो। किन चिनियाहरू चाहिँ अमेरिकन जस्तो नाङ्गो भएर चाहिँ देखिन सक्दैनन् होइन, सर्वाङ्ग नाङ्गो। उनले 2-3टा कुराहरूमा उनको ख्याल गर्नुपर्छ। एउटा एमसिसी अनुमोदन गर्ने बेला अमेरिकाले जुन धम्की दियो त्यो धम्कीको काउन्टरमा उनीहरूले बोलेका छन् होइन। यो धाक धम्की को चाहिँ चीनले काउन्टर गर्नेवाला छ भनेको छ। एउटा कुरो हामीले त्यो शेरबहादुर देउवा प्रचण्ड र केपी शर्मा ओलीलाई फोन गरेर सहायक विदेश मन्त्री डोनाल्ड लूले अमेरिकाका सहायक विदेश मन्त्रीले धम्काए नेपालका शीर्ष राजनीतिक दलका शीर्ष नेताहरूलाई धम्काए। त्यसको प्रधानमन्त्रीलाई समेत धम्काए। त्यसको प्रतिकार गर्ने भनेर चीन बोलेको छ एउटा कुरा। दोस्रो उसले के भनेको छ भन्छ भने उसले चासो राख्ने दोस्रो कुरो यिनले जो व्याख्यात्मक प्रस्ताव भने नि त्यो तिमीहरूले कार्यान्वयन गर्छौ गर्दैनौ उनले सोध्ने त्यो हो। उनले त्यो पक्कै सोध्छन् मलाई लाग्छ। किन त्यो एमसिसीको सम्झौता र व्याख्यात्मक प्रस्तावमा त धेरै कुरो बाजिन्छ। यिनको व्याख्यात्मक प्रस्ताव मान्न अमेरिका बाध्य छैन। किन यो त एकपक्षीय हो, यो त एकपक्षीय हो, लिखित द्विपक्षीय सहमति होइन। अब त्यसपछि यिनको जवाब के हुन्छ तेस्रो कुरा। र तेस्रो महत्त्वपूर्ण के हो भन्छ भने 5 वर्ष एमसिसी भन्दा अगाडि सम्झौता भएको बिआरआई 5 वर्षदेखि एउटा पनि सम्झौता अगाडि बढ्न नदिएर यिनले पेन्डिङमा राखेका छन्। ओलीको कार्यकाल पेन्डिङमै राखेर सकियो, शेरबहादुरले गर्ने प्रश्नै भएन होइन। त्यसकारणले त्यसको उनले जवाब माग्छन्। र यो सबै चिज के को निम्ति हुन्छ भन्छ भने युक्रेनको घटनापछि केही देशहरूसँगको सम्बन्ध पुनर्विचार गर्नुपर्ने एउटा बाध्यता उनीहरूको अगाडि आइसकेको छ। जस्तो नेपाललाई कसरी ट्रिट गर्ने भन्ने, जस्तो अहिले जे छ नि होइन, यो ढङ्गले उनको चल्दैन। मैले बुझेको अब चल्दैन। किन भन्छ भने यिनी नेपालले अकस्मात गएर युक्रेनको पक्षमा मत जाहेर गर्यो। युक्रेनको मात्रै होइन, तपाईँको युक्रेन मात्रै होइन, एमसिसी त अनुमोदन गरे नि। एमसिसी नेपालको संसदबाट युक्रेन त टाढाको कुरा हो। जस्तो एमसिसी अनुमोदन गरे भने अब एमसिसी पश्चिमा राष्ट्रहरूको प्रभावमा विकसित भएका राजनीतिक घटनाक्रमहरू नेपालका त्यसमा चाहिँ शङ्काको दृष्टिकोणले अथवा चाहिँ उनीहरूले हेर्ने नीतिमा पुनर्विचार गर्नुपर्ने अवस्था चाहिँ पुनर्विचार गर्नुपर्ने बाध्यता सबैले आयो। किन विश्वको ध्रुवीकरण त्यो बाटोमा गइसक्यो होइन। यो बाटोमा उनको निम्ति बाध्यता हो। अब जस्तो नेपालसँग कसरी डिल गर्ने उनीहरूले यो भ्रमणपछि एउटा नयाँ सोच बनाउँछन्। यसमा मलाई कति पनि शङ्का छैन, एउटा नयाँ सोच बनाउँछन्। चीनले अब आफ्नो हेर्ने नीति, नेपालप्रति हेर्ने नीति परिवर्तन गर्छ एकदम। यिनको जवाफ हेरिकन र यिनको त्यो भूमिका हेरिकन उनले नीति बदल्छन्। अब उनी कहाँ हेरिरहेछन् भन्छ भने एमसिसीको जस्तो बिआरआईसँग भएका सम्झौताहरू हेर्ने हो भने अमेरिकाको एमसिसी लागू यहाँ हुन सक्दैन। जुन मिसनमा आइरहेछ नि ऊ त सैन्य मिसन हो, त्यो त एमसिसी होइन। एमसिसी बिआरआईसँग भएका सम्झौता अगाडि बढ्ने हो भने एमसिसीको अमेरिकन मिसन अगाडि बढ्दैन होइन। किन बढ्दैन? अब एमसिसी चाहिँ अगाडि बढाउने भने बिआरआई कार्यान्वयनमा आउँदैन।
सम्भवै छैन। किन सम्भव छैन भन्छ भने पहिलो कुरो त सम्झौतामा अमेरिकी कानुन लाग्ने कुरा गरिसकेका छ, पहिलो कुरा होइन। दोस्रो कुरा अर्को प्रावधान त्यहाँ के छ भन्छ भने एमसिसी परियोजनामाथि कुनै आँच आउने, असर हुने कुनै अन्य पक्षसँग भएका सम्झौताहरूको कारणले एमसिसी परियोजनामा कुनै असर पुग्न सक्ने देखेमा त्यस्ता सम्झौताहरू निष्प्रभावी हुनेछन् भनेको छ। भन्नुको मतलब यदि एमसिसी अमेरिकन मिसन अगाडि बढ्ने दौरानमा कुनै बाधा आउने भयो भने अरू देशसँग बिआरआई मात्र होइन भारतसँग हुन सक्छ। फर इक्जाम्पल तिनी कुनै पनि देशसँगका सम्झौताहरू निष्प्रभावी हुन्छन् भनेर चाहिँ सम्झौतामा लेखेको छ। त्यसकारणले एमसिसी त बिआरआई र भोलि इन्डियाको पनि त्यही हालत आउँछ, सबैलाई ब्लक गर्ने विषयमा आएको छ सम्झौतामा हो। उनले त्यो चेक गर्न खोजिरहेछन् अहिले।